A 3-inch symmetrical circular arch has a span of 40 meter and central depth of 8 meter. First up, it carries an UDL of 20 kilonewton per meter on left half of the span भनेको छ है। त्यसपछि a point load of 100 kilonewton at the first quarter from right support full stop। त्यसपछि उले के सोधेको छ भन्दा फाइन्ड रिएक्सन, त्यसपछि थ्रस्ट, त्यसपछि शियर एन्ड मोमेन्ट at 10 meter from left support। फ्रम लेफ्ट सपोर्ट है। यसरी क्वेसन दिएको छ तपाईहरुलाई, फिगर क्वेसनमा दिएको छैन है। ल त्यसपछि तपाईले पहिले फिगर क्वेसनबाट फिगर जेनेरेट गर्नु पर्यो, त्यसपछि चाहिँ के गर्नु पर्यो, त्यसको सोलुसनमा जानु पर्यो है। ल के भनेको छ 3-inch सिमेट्रिकल सर्कुलर आर्च भनेको छ। पहिले के गर्नु पर्यो, सिमेट्रिकल सर्कुलर आर्च बनाउनु पर्यो। यदि क्वेसनले केही भनेको हुन्थेन भने चाहिँ तपाईले के मान्न पाउनुहुन्थ्यो, प्याराबोलिक आर्च मान्न पाउनुहुन्थ्यो है। त्यसपछि के भनेको छ भन्दा सेन्ट्रल डिप 8 मिटर भनेको छ। सेन्ट्रल डिप लागि 8 मिटरको उले दिएको छ। त्यसपछि स्पान भने कति दिएको छ उले 40 मिटरको स्पान भनेर दिएको छ है। त्यसपछि पोइन्ट लोड कहाँ भनेको छ र युडिएल कहाँ भनेको छ त्यो हेर्नु पर्यो है। लेफ्ट स्पानमा के भनेको छ उले 20 किलोन्युटन पर मिटरको युडिएल भनेर तपाईलाई दिएको छ उले। लेफ्ट स्पान भनेको चाहिँ यो भयो। यसको इन्टेन्सिटी चाहिँ कति छ 20 किलोन्युटन पर मिटरको इन्टेन्सिटी छ। त्यसपछि अर्को उले के भनेको छ भन्दाखेरि पोइन्ट लोड पनि दिएको छ कतिको 100 किलोन्युटनको। कहाँ भनेको छ त्यो चाहिँ फर्स्ट क्वार्टर भनेको छ है। फर्स्ट क्वार्टर कताबाट, राइट सपोर्टबाट। ल त्यो भने के हो त भनौ त कसैले, 4 भागको ठ्याक्कै 1 भागमा कतापट्टिबाट 10 मिटरमा राइट सपोर्ट देखि 10 मिटर हो। राइट सपोर्ट देखि 10 मिटरमा। त्यो चाहिँ तपाईलाई उले जहाँबाट पनि भन्न सक्छ है। ल भनेपछि राइट सपोर्ट भनेको तपाईलाई नेमिङ दिनुभयो भने नेमिङ दिन पाइयो, हैन भने राइट सपोर्टतिरबाट जानु पर्यो, तपाईको आफ्नो राइट है। यदि त्यो वेलकममा जस्तो कि कुनमा जस्तो कसको लेफ्ट कसको राइट भनेर कन्फ्युज हुने होइन। त्यो भन्दा सजिलो मैले ए र बी बनाइदिए। अब बी भनेको राइट मानिरहेको छु मैले है। यहाँबाट के गर्नु पर्यो, कति मिटरमा 40 को कतिवटा भाग लाउनु पर्यो, 4वटा भाग लाउनु पर्यो भनेपछि राइटबाट एउटा भाग भनेको 10 मिटर हो। यसमा कति 100 को किलोन्युटन छ भनेर उले दिएको छ। अरु के दिएको छ उले, एउटा डी पोइन्ट दिएको छ कतिमा, लेफ्ट सपोर्टबाट 10 मिटरमा भनेको छ हैन। यो पोइन्टमा तपाईले के निकाल्नु पर्यो, उले भनेको चीजहरु निकाल्नु। यसलाई मैले डी मान्दे। निकाल्नु पर्ने के छ, रिएक्सन निकाल्नु पर्ने छ, थ्रस्ट निकाल्नु पर्ने छ। थ्रस्टमा के हुन्छ, नर्मल थ्रस्ट हुन्छ, त्यो निकाल्नु पर्यो। त्यसपछि रेडियल शियर निकाल्नु पर्यो। त्यसपछि अरु के निकाल्नु पर्यो, मोमेन्ट निकाल्नु पर्यो, एम एट डी निकाल्नु पर्यो। यति चाहिँ तपाईले निकाल्नु पर्ने छ है। क्वेशन बुझिन्छ कि बुझिदैन भनौ त ल। एक्जाममा तपाईलाई क्वेशनमा फिगर दिदैन, क्वेशन बुझिने अवस्था हो कि होइन? बुझिन्छ है। अब मैले तपाईलाई स्टेप पनि भनिदिएको थिएँ हैन, कसरी एप्रोच गर्ने भनेर। के गर्ने पहिलो काम, रिएक्सन फोर्स निकाल्ने हैन। त्यसलाई के गर्ने, स्टेप नम्बर 1 मा क्याल्कुलेसन अफ रिएक्सन भनेर भन्नुस्। पहिलो स्टेप के हुन्छ, मोमेन्ट कहाँ लिने, ए मा, बी मा और सेन्टरमा कहाँ लिने। सेन्टरलाई मैले सी भन्थे ल, कहाँ लिने, ए मा कि बी मा? ए मा लिँदा सजिलो। ल
समेसन मोमेन्टेड ए लिए एमा लिँदाखेरि के हुन्छ यहाँ कुन कुन रियाक्सन आउँछ हेर्नु पर्यो यहाँ के आउँछ एउटा आरए आउँछ त्यसपछि अर्को के आउँछ एचए आउँछ अर्को यतापट्टि पनि के आउँछ एउटापट्टि एचबी आउँछ अर्को कुन आउँछ आरबी आउँछ हैन भनेपछि मोमेन्टेड ए लियो भने पनि कुन आउने भयो आरबी को भ्यालु फाइन्ड आउट हुने भयो ल यो जेरो गर्दै मैले यो डाइरेक्सनलाई पोजिटिभ मान्दै ल के हुन्छ भनौँ त इक्वेसन मलाई अब आरबी इन्टु 40 आरबी इन्टु 40 त्यसपछि 100 इन्टु 10 त्यसपछि माइनस 20 इन्टु 20 इन्टु 20 इन्टु 10 अरु केही छ त यो बराबर 0 आयो एन्सर कति आयो त आरबी को भ्यालु कति आयो किलोमिटरमा तर 100 इन्टु 35 हो कति हो 100 इन्टु 30 10 त तपाईले बी सम्मको डिस्टेन्स राख्नु भयो हैन यहाँ के हुनु 40 माइनस 10 हुनु पर्यो हैन हो सर यो 10 हो नि हैन यो 10 हो त्यसपछि यो बाँकी कति भयो 30 बाँकी भयो यो भनेको अरु ठीक छ सर ल भनेपछि भ्यालु कति आउँछ त्यो भन्नु पर्यो निकालौँ ल कति आउँछ भ्यालु 175 175 किलो साइन पोजिटिभ हो ल कसैको फरक आएको छ नि भनौँ है अब आरबी आइसकेपछि आरए निकाल्नु पर्यो आरए कति हुन्छ त 20 5 भनेपछि 175 भएपछि कति आउनु पर्यो 325 आउनु पर्यो माइनस 325 प्लस 325 माथिबाट आउने लोड ब्यालेन्स गर्नु पर्यो हैन माथि 20 इन्टु 20 एउटा आइरहेछ प्लस 100 आइरहेछ भने 400 र प्लस 100 गर्दा 500 आयो 500 तलबाट कति गयो 175 मात्रै गयो भने चाहिँ बाँकी 385 बाँकी भयो प्लसै हुन्छ है 325 ल अब के निकाल्ने यस निकाल्न कहाँ गर्ने मोमेन्टको भ्यालु इक्वेसन कहाँ युज गर्ने MC right is equals to 0 टीको राइट MC right is equals to 0 लेफ्ट गरे पनि हुन्छ राइट गरे पनि हुन्छ है हजुर सर ल त्यो हो भने तपाईले त्यहाँको इक्वेसन भन्नु छ अब इक्वेसन भनौ त 175 इन्टु 175 इन्टु 20 20 त्यसपछि अर्को कति माइनस 100 इन्टु 100 इन्टु 10 100 इन्टु 10 माइनस एचबी इन्टु 8 माइनस एचबी इन्टु 8 यो बराबर कति हुनु पर्यो 0 हुनु पर्यो हैन ल यहाँबाट कति आउँछ एच को भ्यालु एचबी को भ्यालु 312.5 312.5 ल अब यो आइसकेपछि हाम्रो काम के हो त हाम्रो काम के हो जुन पोइन्ट दिएको छ त्यसलाई टुक्रा पारेर डी जुन पोइन्ट दिएको छ त्यसलाई के गर्नु पर्यो हामीले टुक्राउनु पर्यो हैन ल पहिले टुक्राइदिउँ हामीलाई के दिएको छ लेफ्टमा भनेको छ हैन डी पोइन्ट यस सर एट पोइन्ट डी कति तलबाट लेफ्ट सपोर्टबाट कति भनेको 10 मिटरमा भनेको छ हैन हो ल त्यसको फिगर बनाऊ हेरौँ त अब मैले यसरी नै बनाउँछु तपाईहरुले बुकमा चाहिँ लाइन डायग्राम मात्र भेट्नुहुन्छ डायग्रामै भेट्नुहुन्न त्यस्तै पर्यो भने बुकहरु यदि हेर्नु भएको छ भने हेरियो बुकहरु छैन सर ल हेर्नु पर्यो है बुकहरु हेर्नु पर्यो झन् बुकमा तपाईले त्यस्तो डायग्राम पाउनुहुन्न लाइन डायग्राम पाउनुहुन्छ ल त्यो भने हाम्रो यतापट्टि
यो लाइनको अबाउटमा एउटा के हुनु पर्यो भर्टिकल हुनु पर्यो हैन यो हुनु पर्यो एउटा कुन हुनु पर्यो होरिजेन्टल हुनु पर्यो भनेको थिएँ हैन मैले यो भयो त्यसपछि यो कुन सपोर्ट हो ए सपोर्ट हो त्यसपछि यतापट्टि हाम्रो एउटा रियाक्सन आउँछ रियाक्सनलाई हामीले आरए भनेका छौँ त्यसपछि अर्को यतापट्टिबाट होरिजेन्टल आउँछ त्यो हाम्रो कुन हुन्छ एचए हुन्छ एचए को भ्यालु कति हुन्छ 312.5 हुन्छ 312.5 हुन्छ यदि तपाईलाई डाउट लाग्छ भने निकालेर हेर्ने सी को राइटमा ट्राई गर्ने सरी सी को लेफ्टमा मोमेन्ट निकाल्ने त्यो निकालेपछि तपाईले के पाउनुहुन्छ एचए को भ्यालु पाउनुहुन्छ 312.5 किलोन्युटन यो भयो आर को भ्यालु कति आछ 325 यो आछ हैन यो पोइन्ट भनेको यताबाट कति टाढा छ 10 मिटर टाढा छ 10 मिटर अब हामीलाई अर्को के पनि चाहिन्छ यहाँदेखि यहाँसम्मको हाइट पनि चाहिन्छ यसलाई हामीले के भन्छौं वाइडी भन्छौं त्यसो अर्को के दिएको छ युडिएल दिएको छ युडिएल कतिमा पर्छ पुरैमा पर्छ 10 मिटर पर्छ 10 मिटरमा पर्ने भयो यो कति 20 किलो न्यूटन पर मिटरको युडिएल पर्ने अरु केही छ त त्यहाँ छैन अरु केही छ अब यन र थीटा पनि देखाइदियो भयो एन र के चाहियो क्यू पनि चाहियो हामीलाई ल क्यू भनेको कतापट्टि हुन्छ यतापट्टि हुन्छ यसलाई हामीले क्यू भन्छौं रेडियल शेयर त्यसपछि एन कुन हुन्छ क्यू सँग 90 डिग्रीमा हुनु पर्यो अब यो यतापट्टि हुन्छ यो चाहिँ के भयो एन भयो त्यसपछि हाम्रो यतापट्टि के हुन्छ यो थीटा हुनु पर्यो यो पनि के हुनु पर्यो थीटा हुनु पर्यो यति हो अरु केही छ त यसमा यो पोइन्टमा हामीले हेरिरहेका छौं है ल अब के गर्ने भन्दा पहिले भी पत्ता लगाउने त्यसपछि कुन पत्ता लगाउने एच पत्ता लगाउने भी भनेको कति एच भनेको कति त्यसपछि के चाहियो हामीलाई क्यू को भ्यालु चाहियो त्यसपछि एन को भ्यालु चाहियो हैन त्यति भएपछि क्वेशन सकिन्छ ल यहाँसम्म बुझिन्छ कि बुझिदैन कसैलाई कन्फ्युजन छ भने भनौ यहाँसम्म छ कतै कसैलाई कोही कन्फ्युजन यसपछि के गर्ने भन्ने कुरामा कन्फ्युजन भयो भने त्यो ठीक हो यो फिगर माथिबाट कसरी यहाँसम्म आइपुग्यो भन्ने कुरामा कन्फ्युजन छ भने भनौ यहाँसम्म चाहिँ छैन यहाँबाट चाहिँ छ यहाँबाट चाहिँ छ ठीक छ त्यहाँबाट छ भन्ने कुरा त मलाई पनि थाहा भयो भी र एस निकालौं भी र एस निकाल्न सकिन्छ कि सकिदैन सकिन्छ ल भी भने कति आउँछ त्यसो भए 125 125 निकाल्नु भयो भी को भ्यालु 125 125 भी भी 125 125 125 ठीक छ ल ल हेरौँ त भी को लागि के गर्नु पर्यो यो फिगरमा समेसन भर्टिकल गर्नु पर्यो हो ल त्यही गरिदिन्छु यहाँ है जसलाई आउँदैन हेरौँ समेसन भर्टिकल 0 गर्न पाइयो त्यो भएपछि यतापट्टि मैले के गरे 325 गरे अरु के छ -20 छ इन्टु 10 इन्टु कति 10 अरु केही छ छैन -20 छ इक्वल टु 0 हुनु पर्यो यहाँबाट भी बराबर कति हुने भयो 325 माइनस भयो यतापट्टि गएर 20 इन्टु 10 भने 20.200 भयो त्यो भने कति भयो 125 भयो यता माइनस छ यता माइनस छ भनेपछि के भयो क्यान्सल आउट भयो भी यसरी 125 आको है ठीक छ भी भने कति आयो त 125 किलो न्यूटन आयो अब के चाहिन्छ हामीलाई एच चाहिन्छ यसको लागि के गर्ने समेसन fx 0 गर्ने अथवा होरिजेन्टल 0 गर्ने त्यो गर्दाखेरि के भयो यतापट्टि एच ए छ माइनस कति एच भयो त्यो बराबर 0 एच ए कति छ 312.5 माइनस एच बराबर 0 भनेपछि एच इक्वल्स टु एच ए नै भयो हैन हजुर सर 312.5 किलो न्यूटन भयो ल यहाँसम्म कसैलाई कन्फ्युजन छ के भनौ त ल छैन। अर्जुन
उपेन्द्र आजभोलि किन बोल्दैन अनि आशिष पनि बोल्दैन आजभोलि आशिष छ कि छैन यहाँ ठिक छ सर ठिक छ बुझिरहेको विवेक तिमल सिन्हा धनराज छन् कि छैनन् सर छौँ कहाँ जानु यहीँ नभएर कहाँ जानु सर बुझिरहेछौँ होइन बुझिने कला चाहिँ यही छ अरूमा त भन्दा नि ठिक त्यसो भए ठिक छ ल अब के गर्नु पर्यो त हामीले के गर्नु पर्यो एन र क्यू को भ्यालु निकाल्नु पर्यो हैन हजुर सर ल नाउ एन बराबर के हुन्छ क्यू बराबर के हुन्छ त्यो भनौँ ल क्यू बराबर क्यू बराबर v cos थीटा माइनस cos थीटा यस sin थीटा एन बराबर h cos प्लस v sin यो चाहिँ तपाईले याद गरे पनि हुन्छ हैन याद गरे पनि के फाइदा हुन्छ भन्दाखेरि और याद नगर्दा के फाइदा हुँदैन कसैले भनौ त ल छुट्याउन सकिन्छ एउटा मात्रै याद गर्ने हो तपाईले याद गर्नुभयो भने तपाईलाई फिगर चाहिएन ठीक हो हो सर फिगर नभयो भने तपाईले याद गर्नुभयो भने के याद गर्नुपर्छ भन्दा q भनेको v cos minus h sin हुन्छ त्यसपछि n भनेको h cos plus v sin हुन्छ भन्ने याद गर्नु पर्यो हैन यदि याद गरे तपाईलाई फिगर चाहिएन तर त्यस भित्र पनि के याद गर्नु पर्यो भन्दाखेरि h भनेको ha सँग अथवा hb सँग बराबर हुन्छ फेरि यो राइटमा सोध्दैन भन्ने चाहिँ होइन राइटतिर पनि सोध्न सक्छ एउटा त्यो याद गर्नु पर्यो अर्को के याद गर्नु पर्यो भन्दा v फोर्स भनेको चाहिँ त्यो सेक्सन सम्म भर्टिकल फोर्स ब्यालेन्स हुनु पर्यो भन्ने चीज याद गर्नु पर्यो त्यो भएपछि तपाईलाई फिगर नभए पनि पुग्छ है बुकहरुमा फिगर बनाएको देख्नुहुन्न तपाईले बुकहरुको इभन सोलुसनमा पनि यो फिगर हुँदैन तर फिगर बनायो भने तपाईहरुलाई इन केस फर्मुला बिर्सिनु भयो भने पनि यो पोइन्टमा तपाईले के गर्न सक्नुहुन्छ डी पोइन्टमा समेसन भर्टिकल समेसन होरिजोन्टल लाउँदाखेरि र यो v र s लाई चाहिँ n को र q को टर्ममा रिजल्भ गर्नु भयो भने तपाईले सजिलै गरी के पाउनुहुन्छ त n र q को भ्यालु पाउनुहुन्छ है त्यो भन्न खोजेको मैले बुझिन्छ सर सर एकचोटि त्यो छुट्याएर रिजल्भ गर्दिन अस्ति एकचोटि नबुझे मैले छुट्याएर हेरेको फेरि अलि नबुझे जस्तो भयो के सर के झुक्क्या हो कि के हो त्यो रिजल्भ गर्नै राम्रोसँग बुझिएन सर यो पोइन्ट छ यहाँ को टर्ममा q लाई v र s को टर्ममा यसरी आएको छ हैन यो हजुर सर यसरी आएको छ यहाँबाट v यसरी आएको छ h यसरी आउनु पर्यो यो हुँदाखेरि के हुन्थ्यो यतापट्टि v थियो यतापट्टि थीटा छ भने v cos थीटा प्लस के हुन्थ्यो यो h हो यो v हो भने के हुन्थ्यो h sin थीटा हुन्थ्यो विवेक यति त हुन्थ्यो नि हैन दुईटै पोजिटिभ अब साइनको कुरा आयो के सर फेरि हैन यति बुझ्यौ नि मैले यो बनाएको चीज बुझियो कि बुझिएन हजुर सर यो बुझ्यौ हैन यसमा हाम्रो एक्चुअली h कता आइराछ यता आइराछ हैन हजुर यसलाई माइनस गर्न पाइयो भयो सर भयो अब बुझेँ सर अब n को भन्नुपर्छ पर्दैन सर अब त उस्तै हो है अरूलाई कन्फ्युजन छ भने भनौँ है अप्ठ्यारो मान्नु पर्दैन किनभने सानो कुरा हो यो पहिले कुरा हो भने मैले इग्नोर गर्दिनँ मैले जानेसम्म भन्छु त्यसमा अप्ठ्यारो मान्नु पर्दैन एच अपोजिट डिरेक्सनमा आइरहेछ हाम्रो रेगुलर हुनुपर्ने भन्दा अपोजिट डिरेक्सनमा छ त्यही भएर के गर्यो हामीले त्यसलाई माइनस गरेको हो कि अगाडि बढौँ सर ल अब हामीलाई के चाहियो त यो दुईटा फर्मुला हामीसँग भयो हामीलाई एच को भ्यालु थाहा छ cos थीटा को भ्यालु थाहा छैन थीटा चाहियो हामीलाई अनि उले मोमेन्ट भनेको छ कि छैन क्वेशनले मोमेन्टलाई के चाहियो हामीलाई YD चाहियो YD चाहियो अब तपाईको सबभन्दा ठुलो संकट भनेको यो कसरी निकाल्ने ल पहिला तिम्रो थीटा निकाल्नु पर्यो थीटा निकाल्नु पर्यो फर्मुलाबाट त्यो y = कुन फर्मुलाबाट h - r dy/dx 1 - cos थीटा
एउटा नि कस थीटा गयो त यहाँ साथीहरुले एउटाले dy/dx भन्यो अर्जुनले, पविन र सूर्यले के भने भन्दाखेरि समथिङ r sin थीटा के cos थीटा भन्दैछन्। कुन हो तपाईले त्यो छुट्याउनु? x by 2 r sin थीटा बाट हो ल निर्जलले भनौ त किन त्यो sin थीटा वाला किन why? त्यो x भने थाहा छ नि त हामीलाई 10 मिटर। त्यो त अनि यता उसमा पनि थाहा छ त y = 4h by l square lx minus x square पनि थाहा छ त हामीलाई x त। किन sin थीटा वालामा जानु r sin थीटामा किन जानु पर्यो? सर्कुलर खोजेर हो। हो ठ्याक्कै त्यो आन्सर चाहिँ भन्नु पर्यो। क्वेशनमा के भनेको छ भन्दा सर्कुलर सिमेट्रिकल आर्च भनेको छ। अब तपाईले प्याराबोलाको फर्मुला लाउन पाउनु भएन के यहाँ। हो सर मिस्टेक भयो। तपाईले के बुझ्नु पर्यो भन्दाखेरि x तपाईलाई दिएको छ 10 मिटर दिएको छ भने x बराबर के हुन्छ? l/2 minus r sin थीटा भन्ने फर्मुला होला हैन? छ सर लेखेको हो। यो लेखेको हो। यसको डेरिभेसन चाहिँदैन भनेको थिएँ। यो चीज याद गर्नुपर्छ है। सर्कुलर सोध्यो भने भनेको थिएँ मैले। तपाईलाई सोध्यो भने यसरी सोध्ने हो सर्कुलर क्वेशन। अरु सबै सेम हुन्छ। अरु तपाईले v निकाल्दाखेरि अनि r निकाल्दाखेरि s निकाल्दाखेरि तपाईलाई समस्या हुँदैन। तपाईलाई समस्या भनेको sin थीटा निकाल्दाखेरि अथवा थीटाको भ्यालु निकाल्दाखेरि मात्रै हुने हो। अब तपाईले यो फर्मुला एउटा चाहियो। त्यसपछि अर्को के पनि थियो तपाईलाई? y को फर्मुला पनि थियो हैन? y बराबर के थियो? h minus r 1 minus cos थीटा थियो। यो दुईटा फर्मुला हामीले हेरेका छौं, मतलब लेखेका छौं भनौं। अब तपाईहरुलाई याद छैन लेखेका छौं हैन सर्कुलरको लागि। अब हेरौं त यहाँबाट थीटा त देखियो। यो भित्रबाट थीटाको भ्यालु निकाल्न सकिन्छ कि सकिदैन एकचोटी हेरौं। सकिन्छ? x बाट सकिन्छ। कसरी सकिएला? r पनि तपाईलाई थाहा छ त सर्कुलर भनेको छ तर यति रेडियसको भनेको छ त। सेन्ट्रल डिप भनेपछि त्यो सेन्टर सम्मै आएको त हुन्छ। सेन्ट्रल डिपलाई राइट रेडियस मान्न मिल्ने अवस्था हुन्छ त? होइन सर डायमिटर त्यो 40 लाई हाफ 40 लाई आधी गर्दिने। एउटाको स्ट्यान्ड त्यो सेन्टरबाटै काटिएको भन्ने के छ? त्यही त सेन्टरबाटै काटिएको छ भन्ने पनि छैन। के गर्ने हो ल भन्नु? कुनै पनि एउटा नकाटिए पनि त्यसको ओभरअल लेन्थ भनेको सर्कुलर पार्टको ओभरअल रेडियस त बराबर होला नि सर सेन्टरबाट। सर्कुलर रेडियस बराबर हुन्छ हैन? अब यहाँ धेरै लजिक नलाऊ। रेडियसको एउटा फर्मुला छ है। त्यो भनेको l को टर्ममा एउटा रेडियसको फर्मुला छ l² / 8h + h/2 भनेर एउटा फर्मुला छ। यो चीज त तपाईले याद गर्नुपर्छ। यो मैले अगाडि नलेखेको कारण चाहिँ तपाईहरुलाई कहाँ युज हुन्छ भन्ने कुराको अन्यल हुन्छ। त्यही भएर यो चीज मैले जहाँ युज हुन्छ त्यही यो चीज तपाईहरुलाई भने। x र y को टर्म तपाईहरुलाई मैले अगाडि नै भन्थे। त्यसपछि यो चीज चाहिँ मैले यहाँ कल्ले हो अलि ठीक छ है। नबोल्ने बेला चाहिँ म्युट गर्दा राम्रो। बुझिन्छ? यो फर्मुला हो। तपाईहरुले कसरी आयो भनेर बुकमा हेर्न सक्नुहुन्छ। भावी कन्टेक बुकमै छ। हामीलाई डेरिभेसनहरु केही पनि चाहिदैन। अब हामीलाई सर्कुलरमा तीनटा चीज याद गर्नुपर्छ, x y र r को भ्यालु। अब क्वेशनमा तपाईलाई रेडियसै दियो भने नो प्रब्लम। तर रेडियस दिएन भने तपाईले यो फर्मुला युज गर्नुपर्छ l² / 8h + h/2 भनेर तपाईले यो फर्मुला याद गर्नु पर्यो है। ठीक छ? बुझिन्छ? बुझिन्छ। ल त्यसो भयो भने यहाँ लेखिदिन्छु है म राम्ररी। 4 सर्कुलर आर्च x = l/2 minus r sin थीटा x बराबर y बराबर चाहिँ s minus r 1 minus cos थीटा। त्यसपछि एन्ड r बराबर के हुन्छ त भन्दाखेरि l² / 8h + h/2 हुन्छ भनेर यति चीज चाहिँ के गर्नु पर्यो याद गर्नु पर्यो तपाईहरुले है। त्यसमा अब त के गर्न सकियो? अब त तपाईको पुरानो क्वेशन जस्तो भइहाल्यो, प्याराबोलाको जस्तो क्वेशन भइहाल्यो। ल त्यसमा चाहिँ अब पहिले के निकाल्नु पर्यो त? r निकाल्नु पर्यो। r = l भनेको छ 40 छ, 40² / 8 * h भनेको छ 8 छ प्लस h/2 भनेको 8/2 भयो।
यहाँबाट एउटा r को भ्यालु आउँछ ल कति आउँछ त्यो निकाल्नु त 29 मिटर आयो कति 29 मिटर 29 ल हेरौँ त अब तपाईलाई के थाहा हुन्छ भने त्यो जुन 40 को आधी गर्ने भन्दै हुन्थ्यो त्यति बेला 20 मात्रै तपाईको रेडियस आउँथ्यो भनेपछि अहिले सेन्टरबाट काटिएको हैन रहेछ भन्ने तपाईले थाहा पाउनुहुन्छ है 29 मिटर यहाँबाट रेडियस आयो त्यो आएपछि हामीले के गर्न सक्छौं अब थीटा निकाल्न सक्छौं हो जताबाट निकाल्न सकिन्छ कताबाट निकाल्न सकिन्छ x बाट y बाट सकिएन y बाट त अनि कुनै छैन सर y को भ्यालु थाहा छैन हैन हामीलाई yd पनि दिएको छैन ल त्यसो भए पहिले x दिएको छ भने एट 10 मिटर भनेर भन्न सक्छौं हामीले एट 10 मिटर भनेको x बराबर 10 भयो फ्रम लेफ्ट भन्न मिल्छ तपाईलाई अझ कन्फ्युजन हुन्छ नि 10 बराबर के हुने भयो 24 हैन 40/2 माइनस 29 इन्टु sin थीटा हुने भयो हैन यहाँ थीटा को भ्यालु कति आउँछ त्यो निकालौं ल 20.17 डिग्री हैन सबैको यति नै आयो यस सर ल अब के बाँकी भयो त अब के बाँकी भयो YD पनि निकाल्दै YD पनि निकाल्दियो एन र क्यू मोमेन्टको लागि चाहिँ y पनि चाहियो त्यो y को भ्यालु पनि निकाल्दिनुस् यदि यो एंगलको लागि हैन हो जी y 10 को लागि कति हुन्छ त एच हाम्रो थ्रु आउट द सेक्सन सेम हुन्छ 8 भयो r भनेको 29 आएको छ 1 माइनस cos थीटा को ठाउँमा कति हुनु पर्यो 20.17 ल यो भएपछि कति आउने भयो y 6.22 6.22 मिटरमा हैन ल यति भएपछि बल्ल हामीले के निकाल्न सक्छौं त n र q को भ्यालु निकाल्न सक्छौं ल अब फेरि हामी n र q मा जाउँ ल n को भ्यालु h तपाईले कति निकाल्नु भएको छ 312.5 निकाल्नु भएको छ cos कति भयो 20.17 आयो हैन माइनस प्लस v भनेको कति आएको छ 125 आएको छ इन्टु sin थीटा भनेको कति भयो फेरि 20.17 आयो त्यहाँबाट एउटा भ्यालु आउँछ n को त्यसपछि q को भ्यालु पनि हेरौँ त v भनेको 125 छ 25 cos 20.17 डिग्री माइनस h भनेको 312.5 इन्टु sin 20.1 सरी v cos माइनस h sin ठीक छ 20.17 डिग्री ल यहाँबाट के आउँछ तपाईको q को भ्यालु आउँछ त्यो दुईटैबाट भ्यालु निकालेर राख्दिनुस् तपाईको क्वेशनको एन्सर कम्प्लिट हुन जान्छ अब कति आउँछ भनौं त John 336.436 कति रे John 336.436 किलोमिटर 336.436 ल त्यसपछि q को भ्यालु 9.58 9.59 58 अब के बाँकी भयो त क्वेशनले सोधेकोमा के बाँकी भयो मोमेन्ट बाँकी भयो एमएर डी बराबर के गर्नु पर्यो मोमेन्ट डी निकाल्नु पर्यो तपाईले कहाँबाट जानु पर्यो भने 3 RA इन्टु 10 माइनस HA इन्टु YD त्यसपछि minus 20 into 5 minus 20 into 10 into 5 है ल 325 इन्टु कति हुने भयो 10 माइनस
एचए भनेको 312 5 इन्टु वाइडी भनेको कति आयो 6.22 माइनस 20 इन्टु 125 इन्टु 10 हुन्छ 306.25 306.25 किलोन्युटन डट मिटर ल बुझिन्छ कि बुझिँदैन यो क्वेसनलाई बनाऊ त मजाले के फरक रहेछ त्यसमा यही छैन सेम नै हो सर खालि यो सर्कुलरमा आर निकाल्नु पर्ने रहेछ सर्कुलरमा आर एक्स र वाई को भ्यालु निकाल्नु पर्ने रहेछ हैन र एक्जाममा नि सोध्ने यति हो हजुर एक्जाममा नि सोध्ने कम्पोनेन्ट यति नै हो एक्जाममै सोधेको क्वेसन हो यो म एक्जाम कति सालको भनिदिन्छु एक्जाममै सोधेको क्वेसन हो अब एक्जाम क्वेसन गरौँ त्यसो भए एक्जाममा सोधेको क्वेसन 2017 मा सोधेको छ हैन त्यसपछि ल अब 2000 कति क्वेसन गरौँ भन्दा 16 क्वेसन गरौँ त्यसो तपाईलाई थाहा हुन्छ एक्जाममा यस्तै क्वेसन आउँदो रहेछ र रहेछ भनेर यो दुईटा क्वेसन पनि एक्जाममा आइसकेको क्वेसन हो है यसमा के कन्फ्युजन छ नि भनौँ म फेरि रिपिट गरिदिन्छु छैन भने हामी 2017 क्वेसनमा गएलौँ सरी 2016 क्वेसन है 16 को क्वेसन नम्बर 5 16 मार्क्स सर यो आर निकाल्दाखेरि चाहिँ राइटबाट निकाल्दा नि हुन्छ हैन आर निकाल्दा राइटबाट निकाल्दा हुन्छ किन हुन्छ हुँदैन हैन आर मा त राइटको लेफ्टको कुरै आएन नि होइन यो 8-10 मिटर फ्रम लेफ्ट गर्नु भएको छ नि तपाईले ए त्यो मैले भने होइन त्यो क्वेसनले भने हो त्यो डी को ठाउँमा चाहिँ निकाल्ने हो हामीले हो उले कहाँनिर भन्छ त्यहाँनिर निकाल्ने हो कि उले लेफ्टबाट भन्छ राइटबाट भन्छ हैन त्यही निकाल्ने हो ए हस् हस् है ल तपाईको एउटा क्वेसन हेरौँ 2016 को त्यसपछि तपाईलाई अझ क्लियर हुन्छ तपाईले क्वेसन खोल्नुस् त्यहाँ त्यसपछि तपाईलाई थाहा हुन्छ क्वेसनमा के चिज दिँदो रहेछ भनेर डिटरमाइन मोमेन्ट त्यसपछि थ्रस्ट एन्ड रेडियल शेयर for 3 hinged which is hinged at support end and at the crown having त्यसमा has छ है has a span of त्यही भन्ने म has a span of 12 meter with central rise of 3 meter. It carries a concentrated load of 12 kilonewton at crown and UDL of कति भने आज 6 किलोन्युटन पर मिटर runs over full portion क्वेसन यो छ 16 मार्क्समा तपाईहरुलाई क्वेसन सोधेको छ 2016 मा है तपाईहरुलाई म क्वेसन पनि देखाइदिन्छु ओल्ड क्वेसनबाटै खोलेर देखाइदिन्छु म है सार्दै गरौँ त्यो देखिया छैन नि क्वेसन
ल हेरौँ त क्वेसन इक्जाममा तपाईँले यसरी सोध्छ है क्वेसन 2016 मा यसरी क्वेसन सोधेको छ तपाईँहरूलाई ल यही क्वेसन चाहिँ हामीले गर्न जाँदैछौँ है ल क्वेसन कपी गरौँ त्यसपछि हामी यसको सोलुसनमा जाउँला क्वेसन कपी गरिसकेपछि भन्नु है मलाई मैले क्वेसन उसमा पनि लेखिदिएको छु फिगर बनाउँदै गर्दा हुन्छ नि सर मलाई हुन्छ मजाले हुन्छ धन्दाहरूलाई चाहिँ यहाँ अझ कन्फ्युजन भए हुन सक्छ है अब यसमा त त्यो यति मिटर भनेर क्वेसन दिएकै छैन भन्ने कन्फ्युजन लाग्या हुन सक्छ त्यो चिज चाहिँ म तपाईँलाई योभन्दा पछाडि क्वेसन ओल्ड क्वेसनकै लिन्छु 2016 कै न्यू कोर्स भनेर छ म त्यसमा लैजान्छु है तपाईँलाई त्यसो तपाईँको क्वेसन क्लियर हुन्छ यो ओल्ड क्वेसन तपाईँसँग पनि छ होला होइन धन्दाजी छ सर छ ल यसमा 2016 को दुईटा छ होइन पहिलोको चाहिँ क्वेसन हामी अहिले गर्दैछौँ त्यसपछि यो क्वेसन पनि गर्छौँ म तपाईँलाई देखाउन मात्रै चाहेको है ल यहाँ हेरौँ त यो क्वेसन एकचोटि पढौँ त देखिरहेछ होइन हजुर सर उसले तपाईँले भने कन्फ्युजन यसमा क्लियर हुन्छ हुँदैन एकचोटि यो क्वेसन पढ्नुहोस् त राम्ररी 18 मिटर फ्रम लेफ्ट सपोर्ट भनेर हुन्छ त्यसको चाहिँ त्यो चाहिँ उसको लागि भनेको लोडको लागि इट क्यारिज कन्सन्ट्रेटेड लोड अफ 50 किलोन्युटन 18 मिटर फ्रम लेफ्ट सपोर्ट भने 50 किलोन्युटन चाहिँ लेफ्ट सपोर्टबाट 50 लेफ्ट सपोर्टबाट चाहिँ 18 मिटरमा छ भने हैन त्यसपछि युडिएल भ्यालु दियो हो त्यो लास्टको कुरा तपाईलाई देखाउन खोजे मैले उले के भनेको छ भने लेफ्ट सपोर्टबाट 6 मिटरमा चाहिँ के निकाल्नुस् लेफ्टबाट 6 मिटरमा चाहिँ के निकाल्नुस् भन्दा मोमेन्टको भ्यालु थ्रस्टको भ्यालु र रेडियल शियरको भ्यालु निकाल्नुस् भनेको छ बुझिन्छ हैन मैले बुझाउन खोजेको कुरा हो सर बुझियो यसरी सोध्छ के कहिलेकाहीँ त अघि मैले भने जस्तै यदि क्वार्टरमा पनि भनिदिन सक्छ हैन राइटबाट पनि भनिदिन सक्छ लेफ्टबाट पनि भनिदिन सक्छ त्यो चाहिँ उसको उसमा डिपेन्ड हुन्छ क्वेसनमा डिपेन्ड हुन्छ तर तपाईलाई उले भन्छ नै भन्छ तर यो 2016 मा नबनेको क्वेसन पनि छ त्यो क्वेसनमा चाहिँ कसरी गर्ने भनेर म भनिदिन्छु तपाईहरुलाई है प्राय लेफ्ट सपोर्टमै भन्छ योभन्दा पछाडी क्वेसन पनि म तपाईलाई देखाइदिन्छु है त 2015 क्वेसन हेरौँ त 15 क्वेसनमा यहाँ हेरौँ के भनेको छ यहाँ सर्कुलर आर्च भनेको छ हेरौँ त सर्कुलर आर्च अफ स्पान 80 मिटर विथ सेन्ट्रल राइज अफ 80 is hinged at crown and springing. It carries a load of 80 Newton at 5 meter from left support. Calculate reaction. त्यसपछि also find moment normal thrust or shear at 80 meter भनेको छ नि हैन भनेपछि यो क्वेसनले दिन्छ के यसको चिन्ता लिनु परेन हामीलाई ल अहिले यो क्वेसन हुन्छ सर ल अहिले यो क्वेसनमा गए है म यसमा चाहिँ तपाईहरुलाई दिएको छैन अब नदिएको बेला कसरी काम गर्ने भन्ने चिजलाई म यो क्वेसन तपाईहरुलाई देखाउँदै छु है त क्वेसनै छैन त मेरो कता गयो क्वेसनै एकछिन है वान नोट खोल्छु फेरि ल क्वेसन यहाँ छ है क्वेसन सार्नु भयो होला हैन सबैले ल अब यसमा के पाउनु भयो फरक सर देखिरहेछ नि टिम्सको देखिरहेछ अहिले टिम्सको देखिरहेछ हजुर सर
अब देखियो देखियो फरक के पाइयो त यो क्वेसनमा यहाँनिर कताबाट जाने कति डिस्टेन्समा जाने के पनि भनेको छैन। एउटा चाहिँ उसले कहाँको कुन निकाल्ने टाइपको आर्ट चाहिँ भनेको छैन सर्कुलर कि प्याराबोलिक नै भनेको छैन हैन। अर्को सूर्यले भने जस्तै कुन लेफ्टबाट जाने कि राइटबाट जाने कि भनेर उसले भनेको छैन तपाईहरुलाई हैन। के गर्ने यस्तो केसमा ल क्राउनमा निकाल्ने होला जस्तो लाग्यो मलाई। के निकाल्ने क्राउनमा निकाल्ने जस्तो लाग्यो मलाई। प्याराबोलिक एज्युम गर्नु छ। एज्युम प्याराबोलिक लियो त्यो सक्यो एउटा ठीक छ। सर्कुलर सजिलो लाग्छ सर्कुलर गरे पनि भयो। ल प्याराबोलिक गर्ने भयो क्राउनमै एउटा गर्ने अर्को के भन्दै थियो कसले भन्दै थियो विकासले कसले भन्दै जस्तो लाग्यो मलाई। हो सर क्राउनमा के भन्दै थियो विकास क्राउनमा गर्ने भने अर्को चाहिँ बुझेन तिम्रो कुरा। त्यो Crown- मुभमेन्ट क्राउनमा निकाल्ने भन्न खोज्यो उसले। एक क्राउनमा निकाल्ने भनेको त्यस्तो बुझिन्छ र यहाँ डिटरमाइन मोमेन्ट फर्स्ट र रेडियल शेयर 4 र 3 हिन्ज आर व्हिच इज हिन्ज एट सपोर्ट इन एन्ड एट द क्राउन भने त्यो भनेको चाहिँ तीनटा हिन्ज छ दुईटा हिन्ज चाहिँ सपोर्टमा छ एउटा हिन्ज चाहिँ क्राउनमा छ भनेको। अनि स्पान चाहिँ 12 मिटर भनेको छ। त्यसपछि सेन्ट्रलाइज भनेको छ इट क्यारिज अ कन्सन्ट्रेटेड लोड अफ पोइन्ट लोड चाहिँ 12 किलोन्युटनको भनेको छ एट क्राउन भनेको छ। त्यसपछि अर्को के भनेको छ इट रन्स ओभर फुल स्पान भनेको छ युडिएल चाहिँ फुल स्पानमा रन हुन्छ भनेको छ हैन। त्यति बेला चाहिँ के निकाल्नु पर्यो भनेको छ भन्दाखेरि तपाईलाई मोमेन्टको भ्यालु त्यसपछि थर्सको भ्यालु रेडियल शेयरको भ्यालु निकाल्नु पर्छ भनेर तपाईलाई भनेको छ। इक्वेसनको फर्ममा निकाल्ने हो सर त्यसो भए। त्यही त के गर्ने ल तपाईहरुले के बुझ्नु भएको छ सर कि त एउटा हामीले कुनै पनि यति डिस्टेन्समा एजुम गरेर गर्ने हो यो पर्सनबाट भनेर कि त एक्स को टर्ममा अथवा केमा राख्ने हो। तपाईले एक्स को टर्ममा वाइ को टर्ममा गरेर फाइदा हुँदैन। तर त्यो भन्दा राम्रो तपाईले के गर्न सक्नुहुन्छ एउटा डिस्टेन्स आफूले फिक्स गरिदिने सुरुमै है एउटा डिस्टेन्स लेफ्टबाट यति मिटरमा अथवा राइटबाट 80 मिटरमा गरिदिने। त्यो गर्नको लागि चाहिँ सिमेट्रिकल आर्च छ तपाईले दिएको सिमेट्रिकल आर्च जस्तै छ हैन हेर्दाखेरि। किनभने तपाईको युडिएल त थ्रु आउट द सेक्सन लागेको छ अनि पोइन्ट लोड चाहिँ बिचमा मात्रै छ हैन। त्यो भएपछि तपाईले के गर्न सक्नुहुन्छ भन्दा एउटा यस्तो पोइन्ट लिनुस् जुन पोइन्ट चाहिँ लेफ्टबाट गर्दाखेरि राइटबाट गर्दाखेरि खासै फरक नआओस् त्यस्तो पोइन्ट तपाईले चुज गरिदिनुस्। त्यो चुज गरेपछि के हुन्छ तपाईले अगाडि बढ्न पाउनुहुन्छ। यदि तपाईलाई सिमेट्रिकल आर्च जस्तो छैन भने त्यो बेला चाहिँ कुनै दुईटा पोइन्टमा तपाईले निकाल्दिनुस् तपाईको के हुन्छ एन्सर पुरा हुन्छ है। यस्तो क्वेसनमा चाहिँ त्यो हुन्छ। अब यस्तो क्वेसन एक्जाममा आयो भने एकचोटी गार्डलाई चाहिँ के सोध्नुस् भन्दाखेरि सर यो क्वेसनमा केही करेक्सन छ कि भनेर गार्डहरुलाई चाहिँ भन्ने गर्नुस् है। किनभने कहिलेकाहीँ यस्तो क्वेसनमा चाहिँ डाटा छुटाइदिएको हुन्छ कि त्यो क्वेसन टाइप गर्ने मान्छेले। त्यही भएर एकचोटी चाहिँ गार्डलाई के गराउनुस् भने युनिभर्सिटी सोध्न लाएर सर यो क्वेसनमा चाहिँ केही डाटा मिसिङ छ कि एकचोटी सोधिदिन्न भनेर उसलाई गार्डलाई भन्ने गर्नुहोस्। गार्डले उताबाट केही मेसेज दियो भने त्यही अनुसार गर्नुहोस्। मेसेज दिएन भने चाहिँ तपाईले के गर्नुहोस् भन्दाखेरि आफूले एज्युम गर्नुहोस्। ल एज्युम गर्दाखेरि एज्युम आर्च टु बी प्याराबोलिक भन्ने भयो। यो चाहिँ तपाईले नगरे पनि हुन्छ है। तपाईले केही पनि दिएको छैन प्याराबोलिक एज्युम गर्नु पाइन्छ भनेर यतिकै भनेको छ यो लेख्नु परेन। अर्को के गर्न सकिन्छ भन्दा सिन्स नो स्पेसिफिक पोइन्ट इज specified for calculation of moment, thrust and radial shear we will take अथवा I will take a point अझ ल्याङ्ग्वेज मिलाउँदा अ पोइन्ट एट कताबाट लिने राइटबाट लिउँ कि लेफ्टबाट लिउँ तपाईँले लेफ्टबाट धेरै गरिसक्नु भयो होइन फ्रम 3 मिटर गरे पनि भयो। अब मैले 3 मिटर किन गरेँ भन्दा स्पान 12 मिटरको छ होइन
अब यस्तो पोइन्ट लिनुहोस् कि त्यसलाई इजिली डिभिजिबल होस् है। फेरि 3.5 3.75 त्यस्तो नलिनुहोस् कि तपाईँको स्पानलाई चाहिँ ठ्याक्कै टुक्रा गर्न मिल्ने खालको पोइन्टर लिनुहोस्। 4 लिन मिल्यो, 3 लिन मिल्यो, जस्तो 4 लिउँ ल, 5 लिन मिल्यो, 5 लाई फेरि के हुन्छ पोइन्टमा जान्छ होइन, त्यस्तो पोइन्टर नलिनुहोस् है। सकेसम्म इजिली डिभिजिबल हुने खालको पोइन्टर लिनुहोस्। अ पोइन्ट एट 4 मिटर फ्रम राइट सपोर्ट विल बी कन्सिडर्ड। यसरी तपाईँ ल्याङ्ग्वेज लेख्नुहोस्। यो ल्याङ्ग्वेज यही हुनुपर्छ भन्ने छैन, तपाईँहरूलाई सजिलो हुने गरी पोइन्ट लिनुहोस् है त। अब क्वेसन कम्प्लिट भयो। 6 मा लिए झन् सजिलो हुन्थ्यो होला नि हैन? 6 मा लिए झन् सजिलो हुन्थ्यो होला। पोइन्ट लोड कन्सिडरै गर्न परेन। 4 मा पनि पोइन्ट लोड कन्सिडर गर्नुपर्छ र? लोड हैन, पोइन्ट चाहिँ कन्सिडर गर्ने। त्यो गरौँला विवेक, के भएन अन्तिममा 6 मिटरमा राखेर पनि एकचोटि गरौँला है, के आउँदो रहेछ हामीले फरक पत्ता लगाउँला है। हुन्छ विवेक? हस् सर, हस् सर, भइहाल्छ नि। के फरक आउँदो रहेछ त्यो चाहिँ हामी अन्तिममा हेरौँला एकैचोटि। अहिले चाहिँ हामी यो सिस्टमेटिक तरिकाले गर्दाखेरि चाहिँ 3 मिटर 4 मिटर 6 मिटर जुन राखे पनि भयो, के फरक परेन। ल मैले 4 मिटर राखेँ यसलाई। त्यसपछि डायग्राम बनाउनु पर्यो। अब डायग्राम क्वेसनले दिएको छैन, ओल्ड क्वेसनबाटै हामीले क्वेसन लिएको हो, क्वेसनले डायग्राम तपाईँलाई दिएको छैन। ल त्यसमा चाहिँ अब हेरौँ त, उसले केही भनेन, प्याराबोलिक भन्यो, हामीले आफै मानिदियौँ। एउटा हिन्ज चाहिँ कहाँ भन्यो उसले, एउटा हिन्ज चाहिँ सपोर्टमा, अर्को हिन्ज पनि अर्को सपोर्टमा, त्यसपछि एउटा चाहिँ क्राउनमा भन्यो। अब तपाईँले क्राउन चिन्नु पर्यो, यहाँ हिन्ज छ भनेर बुझ्नु पर्यो। त्यसपछि उसले के भन्यो भन्दाखेरि क्राउनमै के छ अरे 12 किलोन्युटनको लोड छ भनेको छ। यहाँ चाहिँ 12 किलोन्युटनको 12 कै हो, 12 किलोन्युटनको लोड छ भने त्यसपछि उसले अर्को के भन्यो, युडिएल चाहिँ कहाँ छ अरे, होल स्पानमा छ भन्यो। युडिएल चाहिँ होल स्पानमा रन भइरहेको छ भने रन ओभर फुल स्पान भनेको छ। युडिएलको इन्टेन्सिटी कति छ? 6 किलोमिटर। सिक्स किलोटन पर मिटर छ होइन। अरू के दिएको छ उसले? स्पान दिएको छ, स्पान 12 मिटर दिएको छ होइन। सेन्ट्रल राइज दिएको छ कति? 3 मिटर 3 मिटर दिएको छ। अरू के दिएको छ उसले? अब डी पोइन्ट हामीले छुट्याइदिउँ। त्यो भने कति भयो? 4 मिटर भयो फ्रम राइट सपोर्ट। ल फिगर यतिको बनाउन सकिन्छ कि सकिँदैन? अब सकिन्छ सर। ल अब धनराजलाई पनि जुन कन्फ्युजन भयो त्यो कन्फ्युजन पनि ऊ होला है, अब यहाँबाट हट्ला। किनभने जहिले पनि लेफ्टबाटै लियो भन्ने जुन एउटा माइन्डमा डाउट आएको थियो, त्यो डाउट पनि यहाँबाट क्लियर होला है। धनराजी के छ? छ अब एकदम बुझिन्छ है। अब अगाडि बढौँ। अगाडि बढ्न अब के गर्ने? अब रियाक्सन निकाल्ने। ल क्याल्कुलेसन अफ रियाक्सन भयो। यसमा अब के गर्नु पर्यो? सिमिलर प्रोसेस तपाईँहरूको है। सिमिलर प्रोसेस भनेको पहिले मोमेन्टेड एबिसी लिने। अब तपाईँले नाम लेख्नु भएको छैन, नाम लेख्न पाइयो। क्वेसनले दिएको छैन, यसलाई ए यसलाई बी लेखेर यसलाई सी लेख्न पाइयो। ल पहिले कता लिने? एमै लग्दिउँ है। एकोरो जस्तो हुन्छ तपाईँहरूलाई सबै क्वेसनमा सिमिलर जस्तो हुन्छ। समेसन मोमेन्टेड ए0 गर्नु है। मैले तपाईँहरूलाई बोल्ने टाइम दिइरहेको छु है, त्यही भएर तपाईँले के गर्नु, सकेसम्म बोल्ने कोसिस गर्नुहोस्, तपाईँहरूलाई नै फाइदा हुन्छ। पछि इक्जाममा पनि तपाईँहरूलाई एक एडभान्टेज हुन्छ है। मैले यहाँ सुई गर्नुभन्दा तपाईँहरूले इन्भल्भमेन्ट गर्नुभयो भने सजिलो हुन्छ। यहाँ आरबी हुन्छ, यहाँ आरए हुन्छ, त्यसपछि अर्को के हुन्छ, यतापट्टि एचए हुन्छ, यतापट्टि एचबी हुन्छ। अब तपाईँलाई के थाहा भइसक्यो होला भने यो एचए र एचबी लेखिराख्नु पर्छ जस्तो लाग्दैन होला, किनभने दुइटै एचै हुँदो रहेछ, सेमै हुँदो रहेछ सिमेट्रिकलमा। भनेपछि दुइटालाई हामीले एचएच बनाइदिउँ भन्न पनि पाइयो है। ल त्यसपछि अब हेरौँ त, एमा 0 भएपछि आरबी इन्टु कति हुने भयो?
12 त्यसपछि 12 into 6 minus 6 into 12 into 6 त्यसपछि 12 इन्टु माइनसमा 12 इन्टु कति 12 को आधी भनेपछि कति भयो 6 भयो अरु अनि युडिएल ले दिन्छ 6 into 12 into 6 माइनसमा 12 इन्टु 6 अरु केही छ कसैलाई केही यसमा नबुझेको 6 into 12 plus 12 by 2 गर्दा त आन्सर आइहाल्छ नि सर 6 into 12 plus 12 divided by 2 गर्दा आन्सर आउँछ प्रशान्तले भने हैन यो हजुर सर ठीक छ सिमेट्रिकल फिगर हो सेन्टरमा लोड ट्रान्सफर गरे जस्तो भयो हैन त्यो गरेर कति साथीहरुले बिगारेको छ है प्रशान्त मैले त्यो भन्न भनेको अस्ति कस्तो गरेको छ भन्दाखेरि यहाँ हेरौँ त मैले यहाँ तपाईहरुलाई भनिहाले मैले सम्झे प्रशान्तले सम्झाइदियो मलाई यस्तो फिगरमा साथीहरुले के गरेछ भने यसको इन्टेन्सिटी मानौ 12 छ अहिले 6 नै छ मानौ भने यसलाई यसरी ट्रान्सफर गर्नुभयो साथीहरुले यो कति भयो 6 इन्टु मानौ यो हाइट त तिम्रो 6 छ भने 36 भयो हैन ठीक छ प्रशान्त यस सर अब यहाँको मोमेन्ट उनीहरुले यहाँ 3 मा निकाल्दिएको छ के 36 इन्टु 3 गर्दिएको छ के पाइयो यो पाइएन त्यो निकालेको त ठीक छ निकाल्दाखेरि त पाइयो किनभने समेसन भर्टिकल गर्दाखेरि आखिरमा आउने चीज त्यही हो त्यो दुईटालाई चाहिँ इक्वली डिवाइड हुन्छ भन्ने पनि थाहा भइसक्यो त्यसरी गर्न पाइयो यसरी गर्दा पनि खासै प्रब्लम भएन ल कति आउँछ यहाँबाट आरबी 42 किलो न्यूटन 42 किलो न्यूटन सबैको त्यही हो हजुर सर त्यही हो सर 42 ल हजुर भनेपछि आरए पनि कति आउला 42 नै आउँछ ल मैले सिधै लेख्दिए है त दुईटा डाइरेक्सन अपवर्ड अब के गर्ने अब एमसी लेफ्ट अथवा राइट गरेर गर्ने एमसी लेफ्ट अथवा एमसी राइट गर्ने हैन ल समेसन एमसी कुन गर्ने राइट कि लेफ्ट भन त कुन गर्ने जुन गर्ने के हो एउटै छ खासै फरक छैन आरए र आरबी को भ्यालु पनि सेम छ त्यसपछि माथि युडिएल छ दुईतिरै छ के गर्ने राइटै गर्ने राइट गरेर आको जुन गरे नि हुन्छ सर ल यो राइटै गर्थे मैले त्यही आउने एक्सप्रेसन त्यही नै त आखिरमा एउटै हो भनेको 42 इन्टु कति आउनु पर्यो त 6 माइनस 6 into 6 into 3 एसबी इन्टु 3 माइनस 6 into 6 into 3 6 into यो बराबर यति आयो यहाँबाट कुन आउँछ हाम्रो एसबी को भ्यालु आउँछ कति आउँछ एसबी को भ्यालु 48 सर यहाँसम्म कसैलाई कन्फ्युजन छ भने भनौँ छैन कन्फ्युजन अब के गर्ने एट पोइन्ट डी मा गर्ने अब एट पोइन्ट डी मा गर्ने हैन यसलाई काट्नु पर्यो हैन अब यो चाहिँ तपाईहरुलाई नयाँ जस्तो भयो है डी पोइन्ट डबल काट्नु पर्यो अब बनाउने फिगर तरिका त फेरि त्यही हो यसरी बनाउनु पर्यो अब यो तपाईको के हुने भयो डी पोइन्ट हुने भयो बनाउँदा चाहिँ यसरी नै बनाउनुस् भन्छ है म लाइन डायग्राम सकेसम्म नबनाउनुस् यो सेन्टर लाइन भयो यो तपाईको यहाँ चाहिँ त्यो के छ इन सपोर्ट छ एउटा यहाँ के हुन्छ तपाईको आर बी छ यतापट्टि एच बी छ हैन यो पोइन्ट तपाईले कुन लिनु भयो डी पोइन्ट लिनु भएको हो अब यहाँ के चाहियो त अब तपाईको के छ युडिएल छ युडिएल छ कति इन्टेन्सिटी को 6 किलो न्यूटन पर मिटर को अरु के छ अरु के पनि छैन के छैन यो एक्स डिस्टेन्स कति मानेको छौ हामीले 4 मिटर 4 मिटर मानेको छौ
y कति हुन्छ त अब त्यो पनि हामीले yd मानौँ यसलाई yd मानौँ हैन त्यसो अब के चाहियो हामीलाई यहाँबाट अनि एउटा भर्टिकल आयो भर्टिकल होरिजेन्टल n र q चाहियो यो भर्टिकल आयो त्यसपछि होरिजेन्टल आयो एउटा त्यसपछि यो होरिजेन्टल पछि अर्को के आयो यहाँ हाम्रो n आयो यो थीटा भयो n आयो यो अर्को के आउँछ यसरी क्यू आउँछ यो एंगल लिएर ल यसमा के कन्फ्युजन छैन सर धनराजलाई विवेकलाई छैन छैन सर छैन ए भने राइटतिरबाट काट्दाखेरि पनि केही तपाईहरुको माइन्डमा समस्या थियो भने त्यो पनि सायद यहाँ हल भयो होला है यो हेर्दाखेरि राइटबाट पनि तपाईले यो फिगर बनाउँदाखेरि के त्यस्तो अप्ठ्यारो होला कि जस्तो फिल भएको थियो भने चाहिँ अब सायद त्यो नहोला भनेपछि अब के गर्नु पर्यो हाम्रो काम भनेको yd निकाल्ने यो भन्दा पनि हामी पुरानो तरिकाले जाउँ है हाम्रो काम भनेको v निकाल्ने त्यसपछि s निकाल्ने त्यसपछि के निकाल्ने q निकाल्ने र n निकाल्ने हो हैन ल v कति आउँछ त्यताबाट यसलाई थीटा निकाल्नु पहिले v र s निकालिहालौं त्यसपछि q र s मा जाउँला v भने कति h 48 आइहाल्छ पहिला h कति आयो 48 आइहाल्यो त यसमा समस्या भएन अब rb मा जानु पर्छ rb कति छ हाम्रो 42 छ अब हाम्रो v कति आउँछ त्यो हेर्नु पर्छ v इक्वल टु 40 माथि 42 गएको छ 600 को 24 तल आएको छ भनेपछि कति 18 सिधै लेख्न पाइयो कि लेख्दिनु पर्छ अघि जस्तो पर्दैन अब एज कति आउँछ सिधै लेखे नि हुन्छ सर 48 आइहाल्यो हैन अब के गर्नु पर्यो क्यू निकाल्नु पर्यो त्यसपछि एन निकाल्नु पर्यो त्यसपछि यो भनेको हुन्छ यो होइन होला यो होइन हैन के हुन्छ यो अब यतापट्टिबाट आउँछ के भनेको के हुन्छ ल फिगर हेरौँ भनौँ मलाई थीटा नै हुन्छ के को लागि क्यूको याचको चाहिँ यानको चाहिँ एनको के हुन्छ एनको पनि त्यही हुन्छ h cos थीटा प्लस v sin थीटा v sin थीटा प्लस h cos थीटा v sin थीटा प्लस h cos थीटा के फरक थियो अघिको भन्दा के फरक भयो नै होइन सर त्यस्तै सेमै हुन्छ भनेपछि अब राइटबाट गर्दाखेरि पनि तपाईको जुन n र q को फर्मुला छ त्यो चाहिँ के हुँदैन रहेछ भन्ने बुझ्नु पर्यो हैन हो सर q र s को डाइरेक्सन अपोजिटमा गइहाल्छ फेरि आखिरमा n र q को फर्मुला त्यो त रिजल्भ गरेछ नि त हो त्यही भएर मैले के भन्न खोजेको भन्दाखेरि n र q लाई तपाईले प्रत्येक क्वेशन यसरी निकाल्नु पर्दैन भन्न खोजेको तपाईले याद गर्नु भयो भने पुग्यो के मैले भन्नु ल अब अगाडि बढौं के निकाल्नु पर्यो अब बढौं सर थीटा निकाल्नु पर्यो थीटा भन्दा पहिले हामीले yd पनि निकाल्नु पर्यो भने yd को लागि पहिले जाउँ 4 प्याराबोलिक आर्च yd भनेको के हुन्छ प्याराबोलिक इक्वेसन चाहिँ यादै गर्नु पर्यो अब है
4h/L² LX - x² ब्र्याकेट भित्र हैन। यहाँबाट के गर्नु पर्यो, x कति राख्नु पर्यो त अब 4 मिटर 4 मिटर राख्नु पर्यो हैन। भनेपछि y@ 4 गर्न पाइयो यसलाई, yd भन्नु र y@ 4 भन्नु एउटै भयो। 4 * h भनेको कति छ 3 छ, l भनेको कति थियो हाम्रो 12, भनेपछि l भनेको 12 * 4 - यो ठाउँमा कति हुन्छ 4²। यहाँबाट y@ 4 कति आउँछ 2.67 12 स्क्वायर पनि होला नि सर तल हैन, L² को ठाउँमा 2.67 भन्यो हैन। त्यो 12² राखेर आएको हो। ल त्यति भएपछि यो आयो। अब थीटा निकाल्न के गर्ने, थीटा बराबर dy dx बराबर tan थीटा बराबर के हुन्छ 4h/L² L - 2x। त्यही हो हजुर सर। त्यहाँबाट अब के निकालौँ, थीटाको भ्यालु निकालौँ। थीटा भनेको tan इन्भर्स 4h/L² L - 2x। यहाँबाट अब के गर्नु पर्यो, x कति राख्नु पर्यो 4 राख्नु पर्यो। 4 राख्नु पर्यो है। अरु तपाईको कमन नै भइहाल्यो, एउटा क्वेशन एउटा फिगरको लागि h भनेको 3 भयो, l भनेको 12 भयो, त्यसपछि x भनेको के गर्नु पर्यो 4 मिटरमा तपाईले निकाल्न खोज्दा 4 मिटरको भ्यालु राख्नु पर्यो। ल यसको भ्यालु निकालौं, त्यसपछि माथि n र q को भ्यालु राखौं। ल 18.41 कति 18.41 थीटाको भ्यालु 18.41 डिग्री। अर्को पनि चेक गरौँ है, अरूले कति निकाल्नु भयो। यहाँ चाहिँ 18.43 हो। 18.43। ल ठीक छ, 4143 के भएन, तपाईले त्यही युज गर्नुस् है। मेरो त 23.96 आउँछ त। कति 22 23 नआउनु पर्ने 20 21 20 सम्म ठिकै हो। 18.43 h को भ्यालु सर 3 नै हुन्छ हैन सर यसमा 18.43 x को भ्यालु 4 हुने भयो हैन। x को भ्यालु 4 हो। x को भ्यालु त 4 हो नि हैन। तपाईले y4 निकाल्नु भयो भने त्यही ठाउँमा तपाईले थीटा निकाल्ने हो नि त हो। 4 राखेर कति आउँछ त्यो भनौं मलाई। ल त्यही त 4 राखेर 18.43 आयो। ल सूर्यले 18.43 आयो सर। भयो सर भयो। ल अब के गर्नु पर्यो, q र n मा भ्यालु राख्नु पर्यो हो। ल राख्नुस्। कति आउँछ त्यसपछि आन्सर भन्नुस् है। ठीक छ। म्युट गर है, म्युट कसको सुमितको जस्तो लाग्यो मलाई। ल ठीक छ, ल आन्सर निकालौं। q आउँछ 1.9। सर यो त 23.96 हो सर, के मिस्टेक हो सर? कुन चाहिँ x त 4 हैन सर, h र x 4 हैन, h3 हो र h3 हो। 4 * 4 राख्यो मैले चाहिँ गरे त्यहाँबाट 4 * 3 हुन्छ नि, h त 3 नै हुन्छ h3 भन्ने। ठीक छ। ल q कति आएर मुकेश 1.90। ल अनि त्यसै n 51.228। ल सूर्य ठीक छ। ठीक छ। ल अब के बाँकी भयो त,
मोमेन्ट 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 बाँकी भयो ल मोमेन्ट बाँकी भएपछि एमडी एम8 4 हो त्यो भनेको नि हैन हो ल त्यसको लागि के निकाल्दिनुस् भन्दा 42 इन्टु कति 4 त्यसपछि अरु के छ माइनस 6 into 4 into 2 minus 6 into 4 into 2 minus 48 into कति 2.67 यहाँबाट कति आउँछ त -8.16 -8.16 यति चाहिँ तपाईको के हुँदो रहेछ एन्सर हुँदो रहेछ है ल यहाँसम्म के कन्फ्युजन छ कि छैन छ भने भनौ कन्फ्युजन छ भने भनौ छैन भने म हाम्रो विवेक तिमेलसँग क्वेशनको एन्सरतिर गए है मैले एन्सर भन्नु भन्दा पनि म उनलाई त्यो एक्सप्रेसनै गरेर देखाइदिन्छु त्यसपछि उहाँको एन्सर पनि के हुन्छ पुग्यो सर मेरै लागि मात्रै चाहिँ पर्ने सर मैले त्यसलाई बुझिसके सर अब त्यहाँ के बुझ्नु भयो ल भन्नु त मैले सबैको लागि भन्नु खोजेँ खासमा तपाईलाई टार्गेट गरेर भनेको कारण चाहिँ तपाईले क्वेशन सोधे भएर मात्रै भने हो यसमा एउटा नबुझ्ने त्यो हो के के चाहिँ ठ्याक्कै पोइन्टमा 12 छ नि अब त्यहाँसम्म गयो भने त्यो लिने कि नलिने एउटा त्यो क्वेशन भयो ठीक छ अरु कसै क्वेशन छ लेफ्टबाट दिए पनि राइटबाट लिए पनि एउटै हुन्छ त्यसमा चाहिँ जताबाट गरे पनि भयो एउटै हुन्छ जताबाट गरे पनि भयो तर त्यो पोइन्टमा गर्ने कि नगर्ने भन्ने क्वेशन छ के मैले देखाउन खोजेको कुरा त्यो हो त्यही त नगरे नि हुन्छ सर इन्जिनमा 0 हुन्छ मोमेन्ट चाहिँ पर्दैन त्यहाँ त मोमेन्ट 0 आउँछ त्यो त त्यसरी होइन नि केटा हो यसरी सोच न अब म्याथमेटिक्समा अलिकति हामी कमजोर छौं हैन तपाईको एउटा आर्ट्समा सिम्पल म तपाईलाई सेन्टरमा अब त्यो तपाईहरुलाई आइडिया नआको होला हैन हुन त मैले पढाइराको भएर पनि मलाई आको होला त्यो आइडिया पढ्दाखेरि मलाई पनि आइडिया आको थिएन कि हैन यो आर्ट्समा अथवा एउटा सर्कलमा तपाईको टेन्जेन्ट पोइन्ट हेर्नु न तपाईको थीटाले तपाईलाई गभर्न गरिरहेछ हैन हो अब सेन्टर पोइन्टमा थीटा कति हुन्छ त्यो निकालौ न एकचोटी यसबाट हो थीटा आउने थीटा त 0 भयो नि यो 0 भएपछि तपाईको यहाँ भ्यालु आउँछ कुनै हिन्जमा त 0 हिन्जमा 0 हुने हैन फेरि त्यसपछि नजाऊ है हिन्जमा 0 हुने हैन हिन्जमा मोमेन्ट 0 होला तर फोर्स 0 हुने भन्ने होइन के विवेकले सुनिराछ मैले भनेको कुरा सुनिराछ सर बुझिसके मैले tan थीटा बराबर के हुन्छ 4h/l² हुन्छ हैन l - twice x हुन्छ सेन्टरको लागि हाम्रो यो भनेको tan थीटा नै हुन्छ 4 * 3 नै छ तलपट्टि 12² नै छ यतापट्टि 12 - 2 * अब x कति राख्नु पर्यो सेन्टर गर्नको लागि 6 राख्नु पर्यो यो भ्यालुमा तपाईको tan थीटाको भ्यालु निकाल्नुस् त कति हुन्छ थीटा त 0 आउँछ विवेकले पहिले बुझिसक्नु भएको रहेछ तपाईले सोधे बुझ्नु भयो नि भनेर त्यो त सेम भ्यालु आउँछ नि होरिजन्टल भर्टिकल चाहिँ अब बुझिए सर v हुन्छ अनि टु चाहिँ त्यो हुन्छ अब तपाईको यहाँ राखेपछि के हुने भयो sin थीटा 0 भएपछि के हुन्छ हेरौं त u र v सेम आउँछ u र v सेम हुन्छ र n र h सेम हुन्छ भनेपछि त्यहाँ निकालेको अर्थ हुँदैन के है मैले बुझाउन सके कि सकिन के गरे बुझिए सर बुझिए ल भनेपछि अब तपाईले के बुझ्नु पर्यो भन्दाखेरि निकाल्न त त्यहाँ निकालेर थीटा 0 राखेर तपाईले माथि एक्सप्रेसन निकाल्दाखेरि पनि रङ मान्दैन मार्क्स राम्रै आउँछ हैन तर तपाईले के याद गर्नु पर्यो भन्दाखेरि त्यो बेला चाहिँ तपाईले यसरी गर्नुभयो भने तपाईलाई बेटर चाहिँ हुन्छ भन्ने खोजेको मात्रै हो मैले लेफ्टबाट गरे पनि भयो राइटबाट गरे पनि भयो सेन्टरमै गरे पनि भयो फेरि के कन्फ्युजन हुन्छ भने अब अहिले पो मैले क्लासमा डिस्कसन गरे 0 आउँदाखेरि तपाईलाई आत्तिनु भएन अब भोलि के हुन्छ एक्जाममा तपाईले यो क्वेशन मानौ बीचमा आड्दिनु भयो नयाँ क्वेशन जस्तो देख्नु भयो हैन बीचमा गर्दाखेरि सजिलो जस्तो लाग्यो तपाईले बीचमा गर्दिनु भयो थीटा 0 अब तपाई अल्मलिन हुन्छ के तपाईको त्यो माइन्डले त्यतिबेला शार्पली काम गर्दैन त्यो नगर्दा फेरि क्वेशन बिग्रिने चान्सेस हुन्छ अब हेरौं एक्जाममा आइसकेको क्वेशन हो 16 मार्क्समा हैन आइसकेको क्वेशनमा चाहिँ तपाईले बिगार्नु भयो भने 16 मार्क्स तपाईको दाउमा जान्छ मैले पास हुने चान्सेस तपाई घट्दै जान्छ कि मैले त्यसरी भन्दैछु तपाईहरुलाई ए सजिलो लागिरा छ नि हैन यो च्याप्टर के भइराछ त्यो पोइन्टमा 0 भयो नि थीटा अनि फोर्स कसरी लगाउने त्यसमा q र n त परपेन्डिकुलरमा लगाउँछु अनि v र h त एंगल 0 भएपछि कसरी लाग्छ
होइन सर त्यो त ठ्याक्कै त्यति लाग्यो होइन अँ अनि एन र क्यू त इन्क्लाइनमै लाग्छ नि या त सर्टेन थीटा मानेर अनि त्यो पनि डाइरेक्टली त्यसमै लगाउने यस्तो यहाँ हेर यस्तो यो चिज यसरी आएछ यो चिज यसरी आएछ यो भने हाइएस्ट पोइन्ट हो होइन हो तपाईँको होरिजेन्टलसँग एङ्गल छैन भन्नुको अर्थ होरिजेन्टलै हो यो हो भनेपछि अब तिम्रो यो यसरी लाग्ने भयो यो यसरी लाग्ने भयो के बुझियो यस सर बुझ्यो भनेपछि त्यहाँ तिम्रो एच भन्नु र होइन तिम्रो अर्को यो जुन एन भन्नु छ त्यो एउटै हुने भयो यतापट्टि क्यू भन्नु र भी भन्नु पनि एउटै हुने भयो कि तिम्रो तिमीले अहिले कसरी हेरिरहेछौ भने यसमै हेर है अझ म तिमीलाई अझ क्लियर पार्ने कोसिस गर्छु तिम्रो यो सेन्टर लाइन छ मैले सेन्टर लाइन देखाएको यहाँ काम लाग्छ सेन्टर लाइनसँग 90 डिग्रीमा छ नि यो क्यू है मुकेश हो अब त्यति बेला सेन्टर लाइन कस्तो हुन्छ तिम्रो होरिजेन्टल हुँदैन हो ठ्याक्कै पोइन्टमा 90 बुझिन्छ यस सर बुझ्यो अनि पहिला त थाहा हुँदैन त्यो निकालेपछि 0 आउँछ होइन निकालेपछि थाहा हुन्छ के त्यही त निकालेपछि थाहा हुन्छ नि अनि त्यति बेला त थीटा हालेर गर्नै पर्छ अनि त्यो 0 आउँदा कन्फ्युज हुन्छ कि तपाईहरुलाई ए बुझ्यो सर त्यो है अब 0 राख्दा नि के रे सेन्टरमा को पोइन्टले राख्दा कम कन्फ्युजन हुनु भएन भन्न खोजे अब मैले विवेकले राम्रो त्यो त म्याक्सिमम पोइन्ट हुन्छ त्यो के रे आर्कको हैन म्याक्सिमम कर्व हुने ठाउँ हैन हैन यो जुन बिच एकदम सेन्टरमा हैन क्राउनमा त्यो त ठ्याक्कै छ त्यो मतलब हाइटको माथि जुन छ नि ठ्याक्कै एच र एन त इक्वल त भइ नै हाल्छ त्यसै भइहाल्छ नि सर त्यसै भइहाल्छ त्यसमा अब त थाहा भयो कि अघिसम्म मलाई त थाहा थियो त्यो मैले सेन्टर पोइन्ट नलिने भनेको हो हैन अघिसम्म मैले पनि बुझेको थियो खासमा क्वेशन के सोधिरहेको छ त्यही बुझेको थिएन मात्र के ए ठिकै छ त्यसो भए अलिकति त्यो अब बुझ्नुभयो नि हैन अब त क्लियर भयो ल अरु कसैलाई कन्फ्युजन छ भने भनौ है सर त्यो एउटा क्वेशन थियो भन दुईटा क्वेशन सोध न के छ त्यो मोमेन्ट छ नि सर 0 हुन्छ प्रत्येक पोइन्टमा 3 हिङ प्याराबोलिक आर्क छ नि सर त्यसमा प्रत्येक पोइन्टमा मोमेन्ट 0 किन हुन्छ प्रत्येक पोइन्टमा मोमेन्ट 0 भनेको छ र हैन हुन्छ रे अब मैले त्यो बुकमा पढेको हुन्छ भनेर पढ्यो हैन त्यो मैले नि भनेको छु पहिलो क्लासमै ल यहाँ आएर मैले बीम र उ गरेर कम्पेयर गरेर देखाएको हैन तिमीलाई यो चीज र यो चीज कम्पेयर गर्दाखेरि एम बीम माइनस एचवाई हुन्छ हैन जुन यो कन्सेप्ट छ नि सुनिरहेछौ प्रशान्तले यस सर यही कारणले हो कि तिम्रो शेप यसरी बस्छ कि तिम्रो जुन त्यो आर्चको शेप यसरी राखिएको हुन्छ कि जहाँ चाहिँ होरिजोनल कम्पोनेन्टले के गरिदिन्छ बीम त्यो त्यसमा आउने जुन मोमेन्ट हो त्यसलाई नलिफाई गरिदिन्छ के त्यही भएर त्यो 0 आउने भन्ने हो है जुन बेटर र इकोनोमिकल कुरा गर्दाखेरि जुन मैले इक्वेसन तिमीहरूलाई देखाएको थिएँ दुईटा कम्पेरिजन गर्दाखेरि एम बीम को जुन मोमेन्ट आउँछ त्यो मोमेन्टलाई चाहिँ एच इन्टु वाईले रिड्युस गर्दै गर्दै लिएर जान्छ भन्ने रिजन नै त्यसको रिजन हो है प्रशान्त ठीक छ अगाडि बढौं ठीक छ सर भनेपछि एच चेन्ज नहुने भएपछि एच चेन्ज सिमेट्रिकलमा हुँदैन सिमेट्रिकलमा एच चेन्ज भएको देख्यौ तिमीले कतै तिम्रो एच केमा डिपेन्ड हुन्छ वाइडी मा डिपेन्ड हुन्छ मोमेन्टको कुरा गर्दाखेरि हैन वाइडी भनेको एक्स मा डिपेन्ड हुन्छ जे तिमीले जति एक्स लिइराछौ त्यो अनुसार वाइ चेन्ज हुँदै जान्छ तिमीले होरिजेन्टल कम्पोनेन्टमा मोमेन्ट लिनुको मिनिङ चाहिँ के हो होरिजेन्टल एक्स को कम्पोनेन्टलाई तिमीले लिइराको हुन्छौ अनि एच को मोमेन्ट दिने के भन्छ लेन्थ भनेको चाहिँ के हो भन्दा वाइडी हो वाइडी चाहिँ तिम्रो एक्स मा डिपेन्ड हुन्छ भने चाहिँ अल्टिमेटली के हुन्छ एम बीममा जुन मोमेन्ट आउँछ त्यो बीमलाई चाहिँ तिम्रो एस ले चाहिँ नलिफाई गर्दै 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 लिएर गएको हुन्छ के ल त्यसो हो भने हामी अगाडि बढौं सर ल बढौं अर्को एउटा क्वेशनमा जाउँ है त म ओल्ड क्वेशनबाटै जान्छु तपाईहरुलाई अन्तबाट भन्दा ओल्ड क्वेशनमा अलि फरक देख्यो भने त्यो क्वेशन मैले गराइहाले अब एउटा क्वेशन चाहिँ ओल्ड क्वेशनमै सोधेको उले नै सेक्सन तोक्दिएको क्वेशनमा जाउँ म तपाईहरुलाई त्यही क्वेशन देखाउँछु त्यसपछि हामी अरु क्वेशनमा जाउँ ल तपाईहरुलाई यसमा अलिकति नयाँ चीज भनेको चाहिँ
एउटा बेन्डिङ मोमेन्ट डायग्रामको आउँछ। अब हामी अर्को क्लासमा डिस्कसन गर्दाखेरि बेन्डिङ मोमेन्ट डायग्राम इन आर्च भनेर भन्छ, त्यो कसरी ड्र गर्ने एउटा। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो अनसिमेट्रिकल आर्च भनौँ, दुईटा ए र बी फरक फरक ठाउँमा सपोर्ट आयो भने चाहिँ के गर्ने भन्ने कुरा पनि हामी त्यो बेला हेर्छौँ है त। ल 16कै अर्को क्वेसन हेरौँ एकचोटि। त्यसो भए फेरि यो के भयो, ह्याङ भयो क्या? यसमै गरिदिन्छु म। ल मैले अर्को क्वेसन देखाउँछु, तपाईँले क्वेसन टिप्नुहोस्। सर त्यो 5 को बी हो सर, ओल्ड कोर्सको। ओल्ड कोर्सको 5 को बी ओल्ड कोर्स हो क्या? न्यू कोर्सै भने जस्तो लाग्छ। 12 मार्क्समा आएको क्वेसन। कति सालको सर यो? 2016 कै। किन यस्तो भयो? ह्याङ भयो एकैछिन है, मैले रिफ्रेस गर्छु। यो त 15 को क्वेसन हो सर। यो त 15 को हो कि मेरो यहाँ उ भएन, स्लाइड चेन्ज भएन कि। अब म चेन्ज गर्छु। हो सर हो 16 को। 16 मा छ, मैले अब देखाउँछु। मेरोमा यहाँ स्लाइड चेन्ज नभएको भएर हो त्यति बेला। अब देखियो हैन? देखियो यो सर, क्वेसन देखियो। 5 को बी नै हो, न्यू कोर्सै भनेर राखेको छ, तर दुईटा छ 16 को। ल यो क्वेसन टिपौँ त। 2016 5 को बी भनौँ, यो क्वेसन टिपौँ। यसमा चाहिँ प्रश्न भनिदिएको छ तपाईहरुलाई, कति उसमा पोर्सनमा गर्ने, कहाँनिर गर्ने भनेर प्रश्नै भनिदिएको छ। यो क्वेसन टिपेर फिगरसम्म बनाउँ त ल। क्वेसन टिपेर फिगर चाहिँ बनाऊ है, त्यसपछि हामी अर्को क्वेसनमा जाउँ ल। फिगर बनाइसक्नुभयो? एकछिन सर। बनाऊ। क्वेसन नै साह्रै नि सर। क्वेसन नसारे फिगर मात्र बनाउँदै हुन्छ। क्वेसन तपाईसँग उनै छ नि, फाइल सेक्सनमै छ नि। आज अन्तिम क्लास होला है अनलाइनको। यस सर। कस्तो लागिरहेछ अनलाइन क्लास आज अन्तिम दिनमा? त्यस्तै अन्तिम भन्ने र अलि पहिल्यैदेखि थियो सर, खुसी लागिरहेछ। ल ठिक छ। 1-2 दिन अझै भए राम्रै हुन्थ्यो तपाईको त। मेरो भोलिको क्लास चाहिँ क्यान्सल भएको छ है, तपाईले जानकारी पाउनुभयो कि पाउनु भएन? भोलिको एउटा एक्स्ट्रा क्लास हालिदिनु भएको थियो म सरले। मेरो अलिकति पारिवारिक समस्या कारणले गर्दाखेरि भोलि लिन नभ्याउने पाएँ मैले। अब सोमबार फिजिकली नै लिउँला।
चित्र चाहिँ बन्यो चित्र बन्यो हैन गर्दै गर्दा हुन्छ नि ल अब मै सुरु गर्छु नि के छ त वन नोटमा गए है म अब मैले क्वेशन सार्दिन जस्ट डायग्राम बनाइदिन्छु है त मैले 2016 को के भनेको छ 3 इंच प्याराबोलिक आर्च सपोर्ट र क्राउन भनेको छ हैन त्यसमा चाहिँ तीनटा हिन्ज भनेको छ हिन्ज पनि अब कहिलेकाहीँ हिन्जै नबुझ्ने स्थिति गरेर पनि सपोर्ट कन्डिसन आउँछ त्यसमा दुईटा खालको हुन्छ मैले तपाईलाई भनिहालेँ स्पान कति 24 मिटरको यही हैन 24 मिटरको त्यसपछि सेन्ट्रल राइज 4 मिटर भनेको सेन्ट्रल राइज हैन 4 मिटर त्यसपछि कति 50 किलोमिटर लोड यो गरिसक्यो क्या हामीले सर यो ठ्याक्कै यस्तै टाइपको क्वेशन सेकेन्डमा गरेछ तर यो 6 मिटरको साटो 4 मिटर छ र राइजमा थोरै चेन्ज लोड चेन्ज छ कि लोड सेम हो लोड सेम नै हो सर लोडमा युडीएल 20 किलो न्यूटन चेन्ज हो ल ठीक छ यताबाट 18 भनेपछि यहाँबाट 6 मिटर भयो हैन हो यो 6 मिटर यो 18 मिटर हैन यहाँ कति लोड छ 50 किलो न्यूटनको लोड छ त्यसपछि युडीएल कति छ लेफ्ट हाफमा छ हैन 30 किलो न्यूटन यही एउटा युडीएल र यक्सको भ्यालु मात्र 30 किलो न्यूटन पर मिटर के छ अरु 6 मिटर कहाँबाट भनेको छ लेफ्टबाट भनेको छ हैन यहाँबाट 6 मा टी पोइन्ट दियो तपाईहरुलाई हैन ल क्वेशन यति नै छ 12 मार्क्समा सोधेको रहेछ है यो फेरि उसको मुड हो अब कहिले 12 कहिले 16 12 मार्क्स सोधेको छ 2016 मा ल अब उले के भनेको छ प्याराबोलिक अथवा के भनेको छ भन्दिएको छ हैन प्याराबोलिक भनेर हो भन्छ हामीलाई त्यो पनि समस्या भएन अब त्यसो भने अगाडि बढौं ल रियाक्सन निकाल्नुतिर लागौं त अब सर 50 को ठाउँमा सही राखेर बनाउनु भएको छ के पहिला के छ त ठीक छ त मैले त्यति बेला 50 किलो न्यूटनको ठाउँमा सही मात्र ठिकै छ गरौँ के भएन सबसे फर्स्ट क्वेशन नै यही गरेर ठीक मेरोमा क्वेशन कम भयो भनेर चिन्ता मान्नुपर्छ जस्तो मलाई लाग्दैन हामीले क्वेशन कम प्र्याक्टिस गर्न पायौं अथवा मेटेरियल पुगेन भनेर खै त्यस्तो गुनासो अहिलेसम्म आएको छैन के अरे तपाईहरुले गर्नुभयो नि बेग्लै कुरा ल रियाक्सन निकाल्नतिर लागौं अब यसमा चाहिँ मैले अलि अल्छी गरे है यो क्वेशनमा किनभने गरिसक्या भन्नुभयो तपाईहरुले निकाल्नुस् त ल सुमितकै आन्सर रिफरेन्स दिन्छु म सुमितले गरेर त ल याङडुङ म यहाँ भ्यालु मात्र लेख्छु आरए को भ्यालु त्यसपछि एचए र एचबी को भ्यालु आरबी को भ्यालु सुमितले भने म सुमितलाई सोध्छु त्यसपछि 6 मिटरमा भनेको छ अनि म त्यो भ्यालु फिगर पनि बनाउँदै गर्छु त्यतिबेला तपाईहरुले आफूले ट्राई गर्नुस् है अब 6 मिटर भनेको छ नि म त्यो पनि यहाँ बनाइदिन्छु point C सुमितले भन त आर्य कति आयो एचए कति आयो एक मिनट ल सर 127.5 आयो सर आरबी 127.5 हजुर अनलाइन चेक गरौँ फरक आएको रहेछ भने भनौँ है कसैले ठीक छ सर 127.5 त्यसपछि आर्य कति आयो
30 6 3 18 180 र 50 282.5 282.5 282.5 हो सर। ल 30 भनेको 12 12 3 36 360 6 5 11 410 410 मा त्यो अब एचए कति आउँछ त 307 निकाल्यो। ल सुमितले कति निकाल्यो? एचए निकाल्यो सुमित? भयो सर, भयो 1 मिनट सर। अबिन कहाँ पुग्यो? सूर्य म यो 6 मिटर वालाको भर्खर फिगर बनाउँदै छु। अब यो गर्नु रिएक्सन मिलेको छैन हैन? भ्यालुहरु मिलिरहेछ सर। हामी को छौं आएको त्यसमा? एकसम्म पुगेछ। त्यो सर 307.5 आयो सर। ल ठीक छ, अगाडि बढ ल। एच भनेको 4 छ, 24 स्क्वायर एल 24 into 4 minus 6 LX minus into 4 divided by 24 को square into 12 into 6 minus कति आयो? 3 आयो वाइडी? आयो सर। यस सर 3 हो। 3 मिटर। छिटा भनेको कति हुन्छ त? 18.8 L minus 6 18.43 आएछ हैन? ल त्यसपछि अब क्यूको भ्यालु कति गर्ने होला? गरिसक्या भन्ने मान्छेले ढिलो गर्यो है। सुमित कहाँ हरायो? यही छु सर, गर्दै छु सर भइसक्यो। खै त भनेन त केही पनि।
कति आयो केटा एन्सर? सुमित भन त। n को भ्यालु चाहिँ 324.13 आयो। q 0.027 अर्को चाहिँ गर्दैछु सर। q को कति भन्यो उ सूर्य? 0.0279 0.027 किलो न्युटन 79 ल। अब m को भ्यालु कति आयो त? m एट 232.5 किलो न्युटन मिटर। कति? 232.5 किलो न्युटन डट मिटर ल। यति आयो कि आएन अरुको? कसैको नआएको छ भने भनौँ। धनराजको के भइरहेछ? विक्रम खड्का भन्ने मान्छे छैन आज? छैन रहेछ। आलोक शाहले निकाल्यो? मोमेन्ट कति आयो सर? 2.5 आयो। 232.5 भनेको छ। हजुर सर त्यही आयो। ल त्यसो हो भने मैले आजलाई चाहिँ यही इन्ड गर्छु हैन। तपाईको अस्तिको 5 मिनेट मैले आज तपाईलाई बोनस दिए। क्वेशन यता म देखाइदिन्छु। एकचोटी क्वेशन हेरौँ त ओल्ड क्वेशन ल। कुनै क्वेशन गर्न सकिदैन जस्तो लागेछ भने हामीले हेर्न बाँकी भनेको एउटा अनइक्वल सपोर्टको बाँकी छ। त्यसपछि अर्को भनेको मोमेन्ट डायग्राम वाला बाँकी छ। त्यो दुईटा चाहिँ हामी अर्को क्लासमा हेर्छौँ। फिजिकल्ली हेर्छौँ सोमबार क्लासमा। हुन्छ? हुन्छ सर। ल केही क्वेशन आज क्लासमा? छैन सर। कसैलाई केही क्वेशन छ भने भनौँ। छैन क्वेशन? छैन सर। त्यसलाई साह्रै सजिलो यार। केही क्वेशन नसोधिदिने कसैलाई टिचरलाई। ल त्यसो भने मैले आजलाई इन्ड गरेँ है त। हुन्छ सर।